ओके देन अब हामीले चाहिँ के गर्यौँ र एमबी स्क्वायरको भ्यालु चाहिँ लगेर चाहिँ हामीले काइनेटिक एनर्जीमा चाहिँ के गर्यौँ त हाल्दियौँ। भन्न खोजेको चाहिँ अब काइनेटिक एनर्जीको भ्यालु किन हामी यही फर्ममा लिएर आउँछौँ भने हामीलाई चाहिँ पोटेन्सियल एनर्जीको फर्मसँग चाहिँ हामीलाई के गराउनु छ त मिलाउनु छ। त्यही कारणले गर्दा एमबी स्क्वायरको यति भ्यालु चाहिँ हामीले काइनेटिक एनर्जीको ठाउँमा लगेर चाहिँ हाल्दियौँ। द्याट इज इक्वेसन 2 मा भएको हैन। त्यसपछि अब टोटल एनर्जी कति हुन्छ त के प्लस पी हैन। अब के भयो त जेड स्क्वायर अपन 80 भयो। अब चाहिँ यो कमन लिँदाखेरि चाहिँ 8 पाई एप्सिलन नट आर आयो, जसमा चाहिँ अब यहाँ चाहिँ जेड स्क्वायर माइनस चाहिँ कति पुगेन त 2, यो चाहिँ अब 4 भएपछि 2 नपुगेपछि 2 जेड स्क्वायर हुने भयो र योबाट यो माइनस गर्दाखेरि माइनस जेड स्क्वायर अपन 8 पाई एप्सिलन नट आर आउने भयो हैन। अब सब्स्टिट्युटिङ द भ्यालु अफ आर इन इक्वेसन 3 हैन। यसमा अब हामीलाई अगाडि हामीले रेडियस क्याल्कुलेट गरेको थियौँ हो कि हैन। अब त्यो रेडियसको भ्यालु लगाएर चाहिँ हामीले चाहिँ यो आर को ठाउँमा चाहिँ हाल्छौँ। त्यति हाल्दाखेरि चाहिँ हाम्रो भ्यालु कति आयो त 80 आयो है। अब सबै कन्स्ट्यान्ट भ्यालुहरु हाल्दाखेरि चाहिँ हामी कति हुन्छ हेरौँ त। इको भ्यालु यति हुन्छ थाहा छ हामीलाई, इलेक्ट्रोनको भ्यालु, इलेक्ट्रोनको चार्जको भ्यालु हैन, इलेक्ट्रोनको मासको भ्यालु यति हुन्छ, एप्सिलन नटको भ्यालु यति हुन्छ, एच को यति हैन। यो सबै एसआई सिस्टममा छ है। अब यसरी भ्यालु सबै हाल्दाखेरि हाम्रो लास्टमा एनर्जी भनेको चाहिँ -1312 अपन एन स्क्वायर किलोजुल पर मोल आउँछ है। हामीले मेन यस्तो यो भ्यालु हाल्नु भन्दाखेरि डाइरेक्ट यति भ्यालु हालेर हामीले कुनै पनि पार्टिकल्सको चाहिँ हामीले एनर्जी चाहिँ के गर्न सक्छौँ त क्याल्कुलेट गर्न सक्छौँ। यो चाहिँ के हो त फाइनल एनर्जी हो है। अब चाहिँ हामी यसको एउटा न्यूमेरिकल हेर्छौँ। न्यूमेरिकलमा हेरौँ त क्याल्कुलेट द एनर्जी अफ इलेक्ट्रोन रिभल्भिङ इन द बोहर सेकेन्ड अर्बिट इन हाइड्रोजन एटम रे। ल हेरौँ है त, सेकेन्ड अर्बिट भन्ने बित्तिकै हाम्रो एन इजिकल्स टु कति हुने भयो त 2 हुने भयो। अब फर्मुला युज गरेपछि हाम्रो के भयो त ई इजिकल्स टु -1312 अपन एन स्क्वायर यति हुने भयो र भ्यालु क्याल्कुलेट गर्दाखेरि चाहिँ कति आयो त एनर्जी इलेक्ट्रोनको सेकेन्ड अर्बिटमा एनर्जी कति हुँदो रहेछ त -328 किलोजुल पर मोल। यसरी चाहिँ हामीले अब रेडियस पनि क्याल्कुलेट गर्यौँ। बोहर एटमिक मोडलबाट चाहिँ हामीले कुनै पनि अब जस्तै अर्बिटको चाहिँ रेडियस क्याल्कुलेट गर्यौँ हैन। त्यसपछि एनर्जी पनि क्याल्कुलेट गर्यौँ। अब हामी नेक्स्टमा जान्छौँ ओरिजिन अफ स्पेक्ट्रम अफ हाइड्रोजन है, बोहर एक्सप्लेनेसन्स। अब चाहिँ यो चाहिँ एक्सपेरिमेन्ट हो, कसरी चाहिँ हाइड्रोजन स्पेक्ट्रम चाहिँ के भयो त हाइड्रोजन इमिट भयो। यो चाहिँ हाम्रो चाहिँ एउटा एक्सपेरिमेन्टको थ्रुबाट चाहिँ के गरेको छ त दिएको छ र यो लेक्चर 4 मा हामीले एकदम डिटेलसम्म पढ्यौँ कि ग्राउन्ड स्टेट भनेको के हो, एक्साइटेड स्टेट भनेको के हो र कसरी चाहिँ हाइड्रोजन स्पेक्ट्रम चाहिँ इमिट हुन्छ भन्ने कुरा चाहिँ पढ्यौँ। अब यो चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट छ हैन। यसको लागि बोहरले फर्स्टमा के गर्यौँ भने एउटा चाहिँ भ्याकुम ट्युबमा चाहिँ के राख्यो भने हाइड्रोजन ग्यास राख्यो रे है। हाइड्रोजन ग्यासले चाहिँ उले फिल गर्यो। हामीलाई थाहा छ हाइड्रोजन ग्यासको चाहिँ इलेक्ट्रोन कति हुन्छ त भ्यालेन्स सेलमा एउटा मात्र हुन्छ है। अब चाहिँ के गर्यो भने हाई भोल्टेज चाहिँ पास गर्यो यसमा है। ग्यास डिस्चार्ज ट्युबमा चाहिँ हामीले हाइड्रोजन ग्यासले फिल गर्यौँ। त्यसमा चाहिँ हाई भोल्टेज चाहिँ सप्लाई गर्यौँ। हाई भोल्टेज सप्लाई गर्ने बित्तिकै यहाँ भएको हाइड्रोजन एटममा भएको इलेक्ट्रोनले चाहिँ के पाउने भयो भन्दाखेरि चाहिँ सर्टेन हाम्रो एनर्जी पाउने भयो। एनर्जी पाउने बित्तिकै चाहिँ ऊ चाहिँ आफ्नो ग्राउन्ड स्टेटबाट चाहिँ नि भन्न खोजेको ग्राउन्ड स्टेट भनेको कस्तो रे, जस्तै कुनै पनि इलेक्ट्रोन आफ्नै अर्बिटमा बसेछ भने त्यसलाई के भन्छ त ग्राउन्ड स्टेट भनेर भन्यो हैन। जब उसले एनर्जी क्याल्कुलेट पायो तब चाहिँ ऊ नेक्स्ट हायर एनर्जी लेभलमा चाहिँ के भयो त जम्प भयो, एक्साइटेड भयो हैन। एक्साइटेड भयो भन्नाले चाहिँ त्यो एनर्जी डिपेन्ड त्यो ऊ कुन नेक्स्ट एक्साइटेड स्टेटमा जान्छ भन्ने कुरा चाहिँ उसले कति अमाउन्ट अफ एनर्जी चाहिँ अब्जर्भ गरेको छ भनेर भन्छ हैन। अब जस्तै उसले चाहिँ सेकेन्ड एक्साइटेड स्टेटसम्म जाने एनर्जी अब्जर्भ गरेको छ भने त्यही पुग्छ हैन। त्योभन्दा बढी भयो भने त्योभन्दा माथिको एनर्जी लेभलमा पुग्छ। यसरी चाहिँ डिफ्रेन्ट एनर्जी लेभलमा पुग्यो। अब एनर्जी लेभल डिफ्रेन्ट एक्साइटेड स्टेटमा इलेक्ट्रोन पुगेपछि त्यहाँ के हुन्छ अरे ऊ अनस्टेबल हुन्छ हैन। अनस्टेबल भएपछि आफ्नै ग्राउन्ड स्टेटमा चाहिँ के हुन्छ त ब्याक हुन खोज्छ। यो ब्याक हुँदाखेरि चाहिँ उसले चाहिँ सर्टेन रेडिएसन्सहरू चाहिँ के गर्छ त इमिट गर्छ, जसलाई के भन्छ त हाइड्रोजन स्पेक्ट्रम भनेर भन्छ। हो यो केसमा त्यही भइरहेको छ। फर्स्टमा के अरे एउटा ग्यास डिस्चार्ज ट्युबमा चाहिँ हाइड्रोजन ग्यासले फिल गर्यो, जस हाइड्रोजन ग्यासको आउटरमोस्ट अर्बिटमा हाम्रो थाहा छ हामीलाई एउटा मात्र इलेक्ट्रोन हुन्छ है। ग्राउन्ड स्टेटमा उसको एउटा मात्र इलेक्ट्रोन हुने भयो। उसले एनर्जी अब्जर्भ गरेपछि डिफ्रेन्ट एनर्जी लेभलमा चाहिँ अब चाहिँ एक्साइटेड भएर चाहिँ डिफ्रेन्ट एनर्जी लेभलमा चाहिँ के हुने भयो त पुग्ने भयो। त्यसपछि चाहिँ त्यो एक्साइटेड स्टेटमा अनस्टेबल भएपछि फेरि आफ्नै चाहिँ ग्राउन्ड स्टेटमा रिटर्न ब्याक हुँदाखेरि सर्टेन रेडिएसनहरू इमिट गर्छ, जसलाई हामी के भन्छौँ त हाइड्रोजन स्पेक्ट्रम भन्छौँ है। अब त्यो स्पेक्ट्रमहरू चाहिँ हामीले एउटा प्रिजम स्लिटको थ्रु चाहिँ हामीले एउटा प्रिजममा पास गऱ्यौँ र एउटा चाहिँ फोटोग्राफी प्लेटमा चाहिँ के गऱ्यौँ त त्यसलाई चाहिँ
पास गर्यौँ हैन फोटोग्राफिक प्लेटमा चाहिँ त्यसलाई के गर्यौँ त हामीले चाहिँ एक्सप्रेस गर्यौँ भन्न खोजेको चाहिँ त्यहाँबाट आएको जुन एक्साइटेड स्टेटबाट आफ्नो ग्राउन्ड स्टेटमा झर्दाखेरिको जुन हाइड्रोजन स्पेक्ट्रमहरू छ त्यो चाहिँ एउटा थ्रु स्लिटको थ्रु चाहिँ हामीले प्रिजममा पास गर्यौँ जसले चाहिँ एउटा फोटोग्राफिक प्लेटमा चाहिँ हाम्रो के गरिरहेको छ सो गरिरहेको छ अब हेरौँ त के भनेको छ यहाँ पनि सेम भनेको छ हाइड्रोजन एटम कन्सिडर द सिंगल इलेक्ट्रोन हाउ एभर इट प्रोड्युसेस अ सिरिज अफ द लाइन कल हाइड्रोजन स्पेक्ट्रम यही भनेको छ हाइड्रोजन ग्यास इज फिल्ड इन अ ग्यास डिस्चार्ज ट्यूब एन्ड देन हाई voltage electric discharge is passed through the gas. The bombardment of the hydrogen molecules with electron result in the production of the hydrogen atom. Electron in different hydrogen atom absorb different amount of energy from electric discharge and promote to higher energy level, which is called excited state. The excitation of electron to higher energy level depend on the amount of the energy absorbed by the electron. है यो सेम मैले अघि भने डिस्क्राइब गरेकै प्रोसेसहरु छ. The excited state of an electron is unstable, hence the excited electron drop back immediately to lower energy level, emitting radiations of different frequency. है अब चाहिँ यही हो. अब हामीले जुन यो फोटोग्राफिक प्लेटमा पास गरेको डिफ्रेन्ट फ्रिक्वेन्सीजको जस्तो हाइड्रोजन स्पेक्ट्रमहरु छ त्यो चाहिँ अब हामीले चाहिँ एउटा ग्राफमा चाहिँ हामीले शो गर्छौं हेरौँ है त. यदि त्यो इलेक्ट्रोन चाहिँ इन्फिनिटीबाट हैन यदि यो ग्राउन्ड स्टेट चाहिँ कति छ त 1 छ है ग्राउन्ड स्टेट चाहिँ 1 छ र त्यो चाहिँ यदि एक्साइटेड भएर इन्फिनिटी भनेको कति अब नेक्स्ट 9 भन्दा पनि माथिको अब एनर्जी लेभलहरु हैन इन्फिनिटीमा पुगेको छ भने फेरि त्यो ग्राउन्ड स्टेट दैट इज 1 मा आयो. त्यसैगरी 9 मा भएको पनि अनि 7 मा 8 6 5 4 3 2 1 यदि चाहिँ ग्राउन्ड स्टेट कति छ त उसको n छ n = 1 भन्नाले चाहिँ फर्स्ट अर्बिट चाहिँ नि उसको के छ त ग्राउन्ड स्टेट छ र त्यहाँ चाहिँ नि डिफरेन्ट एक्साइटेड स्टेटमा मतलब डिफरेन्ट एक्साइटेड भएर डिफरेन्ट एनर्जी लेभलमा पुगेपछि फेरि आफ्नै ग्राउन्ड स्टेटमा आफ्नो दैट इज n = 1 फर्स्ट अर्बिटमा आएको जुन सिरिजहरु छ भन्नाले चाहिँ हाइड्रोजनहरु स्पेक्ट्रमहरु छ त्यसलाई चाहिँ के भन्यो त लाइमन सिरिज भनेर भन्यो है. त्यसैगरी सेकेन्डमा यदि त्यो चाहिँ नि त्यो इलेक्ट्रोन चाहिँ नि सेकेन्ड अर्बिटमा छ भन्न खोजेको चाहिँ n = 2 हैन यसको ग्राउन्ड स्टेट चाहिँ कुन छ त सेकेन्ड अर्बिट छ र डिफरेन्ट एक्साइटेड भएर डिफरेन्ट एनर्जी लेभलको अर्बिटहरुमा पुगेपछि फेरि ब्याक भएर त्यही n = 2 दैट इज सेकेन्ड अर्बिटमा पुग्यो भने त्यस्तै हाइड्रोजन स्पेक्ट्रमहरुलाई के भन्यो त बाल्मर सिरिज भनेर भन्यो. त्यसैगरी थर्ड अर्बिटमा हो भने के भयो त पास्चिन सिरिज भनेर भन्यो. त्यसैगरी फोर्थमा भयो भने चाहिँ के त ब्राकेट सिरिज भनेर भन्यो. त्यसैगरी 5 मा हो भने चाहिँ के भन्यो त पिफर्न सिरिज भनेर भन्यो है. यसरी भएपछि अब चाहिँ हामी यसको एनर्जी क्याल्कुलेट गर्छौं टोटल एनर्जी हैन त्यो हाइड्रोजन स्पेक्ट्रमको टोटल एनर्जी क्याल्कुलेट गर्छौं हामीले अगाडि पनि पढेको हो दैट इज टोटल एनर्जी भनेको चाहिँ नि हाम्रो एक्साइटेड स्टेटको एनर्जी E2 भनेको के त एक्साइटेड स्टेटको एनर्जी हायर एनर्जी लेभल अथवा चाहिँ E1 भनेको चाहिँ यसको ग्राउन्ड स्टेटको एनर्जी लेभल माइनस गर्यो भने चाहिँ के आउँछ त टोटल एनर्जी अफ दैट हाइड्रोजन स्पेक्ट्रम आउँछ हैन अथवा चेन्ज इन एनर्जी आउँछ. र E2 भनेको के हो हामीलाई थाहा छ एनर्जी अफ ग्राउन्ड स्टेट भन्ने बित्तिकै अब जस्तै हायर एनर्जी लेभल हैन अब E2 भन्ने बित्तिकै के भयो त हायर एनर्जी लेभलको के त एनर्जी भनेपछि सबै एनर्जीको हामीलाई थाहा छ फर्मुला यो हामीले अगाडि पनि क्याल्कुलेट गरेको खाली यो डिफरेन्सेस यहाँ n2 छ भन्नाले चाहिँ n2 भनेको चाहिँ नि कुन एनर्जी लेभलबाट खसिरहेको छ त्यो हैन भन्नाले चाहिँ कुन हायर एनर्जी लेभलबाट चाहिँ नि त्यो ग्राउन्ड स्टेटमा आइराछ भनेको दैट n2 भनेको दैट माइट बी 9 बाट नाउ 9 बाट खसिरहेको छ भने n2 भनेको 9 हुने भयो 8 बाट खसेको छ भने 8 हुने भयो 7 बाट खसेको छ भने 7 हुने भयो हैन दैट्स 8. अनि E1 भनेको चाहिँ के भयो त ग्राउन्ड स्टेटको एनर्जी लेभल भन्नाले जस्तै अब n1 भनेको अब n मा छ भने भन्नाले चाहिँ n = 1 फर्स्ट अर्बिटमा छ भने n को भ्यालु कति हुने भयो त 1 हुने भयो हैन. त्यसैगरी यो एनर्जीको भ्यालु त हामीले पहिला नै क्याल्कुलेट गरेको खाली डिफरेन्स केमा छ त n को भ्यालुमा छ भन्नाले चाहिँ नम्बर अफ अर्बिट भन्नाले चाहिँ कुन अर्बिटबाट खसेको छ अथवा चाहिँ नि त्यो कुन अर्बिटमा त्यसको ग्राउन्ड स्टेट कुन अर्बिटमा हो त्यतिमै डिफरेन्स है. अब यसरी क्याल्कुलेट गर्दाखेरि एनर्जी भनेको यति आउँदो रहेछ E4m अपन यति अनि त्यसपछि 1/n1² - 1/n2² है यो एनर्जी अफ दैट हाइड्रोजन स्पेक्ट्रम. अब हेरौँ त क्याल्कुलेसन अफ द फ्रिक्वेन्सी. अब फ्रिक्वेन्सी क्याल्कुलेट गर्नको लागि फ्रिक्वेन्सी भनेको हामीलाई थाहा छ फ्रिक्वेन्सीको फर्मुला के हुन्छ हाम्रो v = के हुन्छ त E/h हुन्छ हैन E/h हुन्छ. अब हेरौँ त हामीलाई थाहा छ अब E/h हुन्छ हामीलाई E को भ्यालु चाहिँ नि क्याल्कुलेट गर्नु छ के त्यही भएर थाहा छ हामीलाई प्लाङ्क इक्वेसन हामीलाई थाहा छ एनर्जी टोटल एनर्जी अफ दैट टोटल एनर्जी भनेको कुनै पनि बडीको एनर्जी भनेको चाहिँ नि एज अ फोटोनको अमाउन्टको एनर्जी सम्म हुने भयो हैन भनेपछि चाहिँ के भयो त hv हुने भयो. अब हेरौँ है त अब हेरौँ त v = के हुने भयो त E/h हुने भयो. v = E/h भएपछि नाउ सब्स्टिट्युटिङ
नाउ सब्स्टिट्युट द भ्यालु अफ ई फ्रम इक्वेसन 1 हामीले इक्वेसन 1 मा निकालेको भर्खरै ई को भ्यालु राखिदिन्छौँ यति भएपछि के भयो त v को द्याट इज अ फ्रिक्वेन्सी आयो फ्रिक्वेन्सी कति हुने रहेछ त यो कन्स्ट्यान्ट भ्यालुहरु राख्दाखेरि 3.2980 × 10^15 1 / n1² - 1 / n2² एर्स अब वेभ नम्बर भनेको के हो फेरि वेभ नम्बर भनेको हामीलाई थाहा छ फ्रिक्वेन्सी अपन भेलोसिटी अफ लाइट हो हैन भनेपछि चाहिँ नि v/c हुने भयो v को भ्यालु अब भर्खरै हामीले यो v को भ्यालु चाहिँ नि हामीले यहाँ माथिबाट ल्याएर राख्दिन्छौँ हैन भन्नाले चाहिँ नि यहाँ माथि जुन क्याल्कुलेट गरेको छौं त्यो भ्यालु ल्याएर राख्दियौँ हैन अब यो c चाहिँ नि तलै मल्टिप्लाई हुँदाखेरि यति भ्यालु आउनु भयो अब यसको पनि कन्स्ट्यान्ट यो जुन हाम्रो E4 यति छ नि E4 m upon 8 एप्सिलन नट h3 h को पावर 3 भनेको चाहिँ नि कन्स्ट्यान्ट